हो रेडियो साथी 98.6 मेगाहर्ट्ज आवाज विश्वास को। नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सर्फेरमा हार्दिक स्वागत गर्छु। प्राविधिक साथी वन्दना आचार्यसँगै म जीआर धिताल। कोरोना भाइरस कोभिड-19 बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सर्फेरमा हामी महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस यसले निम्त्याएको संकट र यसको रोकथाममा केन्द्रित भएर हामी कुराकानी गर्ने गर्छौँ। साथसाथै कार्यक्रममा कोरोना भाइरसले निम्त्याएको संकट सँगसँगै कोरोना भाइरसको पछिल्लो तथ्याङ्कको बारेमा पनि यहाँलाई जानकारी गराउने गर्छौँ। यहाँलाई जानकारी गराउँ, विश्वमा नै कोरोना भाइरसको संक्रमणको दर तीव्र गतिमा बढिरहँदा नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव छ। नेपालमा पनि पछिल्लो समयमा संक्रमणको दर बढिरहेको छ। नेपालमा संक्रमण बढे सँगसँगै झापामा पनि यसको संक्रमण तीव्र गतिमा पछिल्लो समयमा भइरहेको पाइएको छ र हिजो मात्र झापाको मेचीनगरमा पनि एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। झापामा जम्मा 148 जना संक्रमितहरू हुनुहुन्छ, जसमध्ये मेचीनगरमा पनि पछिल्लो पटक हिजो मात्र थप एकजनामा कोरोनाको पुष्टि भए सँगसँगै झापाका 12 स्थानीय तहमा अब कोरोना भाइरसले आफ्नो प्रभाव जमाइसकेको छ र झापाका 15 स्थानीय तहमध्ये झापाको मेचीनगर 12 स्थानीय तहको रूपमा हिजो थप पुष्टि भएको छ। झापाका संक्रमितहरूको विवरण यहाँलाई राख्न चाहन्छु। झापाका स्थानीय तहहरूमा कचन कवल, गौरीगंज, बुद्ध शान्ति, बारादशी, भद्रपुर, अर्जुनधारा, गौराध, दम्मक, झापा गाउँपालिका, कमल गाउँपालिका, हल्दीबारी गाउँपालिका र मेचीनगर नगरपालिकामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। यसरी 12 स्थानीय तहमा 148 जना संक्रमितहरू पुग्नु भएको छ झापामा। यद्यपि बुद्ध शान्तिको क्वारेन्टाइनमा पुष्टि भएको 5 मध्ये 4 अन्य जिल्लाका हुनुहुन्छ। यद्यपि स्वास्थ्य कार्यालय झापाले झापामा कोरोना संक्रमितको संख्या 148 पुगेको अध्यावधिक विवरण जानकारी गराएको छ। कार्यक्रम कोरोना सर्फेरको सुरुवातमा आज हामी झापाको मेचीनगरमा संक्रमण पुष्टि भए सँगसँगै अब मेचीनगरको तयारी कस्तो छ भन्ने विषयमा मेचीनगर नगर प्रमुख विमल आचार्यसँग आज हामी प्रत्यक्ष सम्पर्कमा जोडिने प्रयासमा छौँ। विशेष गरेर संक्रमण देखिसके पछाडि अबको तयारी अनि मेचीनगर नगरपालिकाले कोरोना भाइरससँग लड्नका लागि गरेको तयारीको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्छौँ, जसका लागि आज हामी प्रत्यक्ष सम्पर्कमा नगर प्रमुख विमल आचार्यज्यूलाई जोड्ने प्रयासमा छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा मेचीनगर नगर प्रमुख विमल आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रमुखज्यू, यहाँलाई स्वागत छ रेडियो साथीमा। धन्यवाद। अब झापामा 12 स्थानीय तहको रूपमा हिजो मेचीनगरमा संक्रमण देखिसकेको अवस्था छ। अब मेचीनगरमा संक्रमण देखिएपछि र देखिनु अघि र अहिले देखिसके पछाडिको अवस्थाको बारेमा चाहिँ अब के फरक हुन सक्छ मेयर साहब? देखिनु अगाडि हामी नदेखिने क्रममा चाहिँ नगरमा चाहिँ संक्रमण नहोस् भन्ने हिसाबले र त्यो सङ्क्रमणको जोखिम पनि भारतबाट आएका अथवा विदेशबाट आएकै प्रति हाम्रो लक्षित थियो र उनीहरूलाई चाहिँ सुरक्षित क्वारेन्टाइनमा राख्ने हाम्रो उद्देश्यको साथ हाम्रो नीतिको साथमा उनीहरूलाई राख्यौँ र पछिल्लो चरणमा अहिले पिसिआर टेस्ट गरेपछि 4 चाहिँ भारतबाट आएको चाहिँ एकजनालाई देख्यो र जो मान्छेलाई देख्यो उसको परिवार पनि सँगै त्यहीँ भएकोले चाहिँ उसलाई पनि अहिले चाहिँ अलगै राखिएको छ र विशेष गरी त्यो लटमा 14 जतिको गरेको थियो र एकजनालाई देखिएपछि पुनः फेरि गर्ने गरी अरू सबैलाई नेगेटिभ आए तापनि डिस्चार्ज गरिएन र हिजो हामी जुन एउटा सचेत मा थियौँ कि अब चाहिँ यसलाई रोक्न सक्छौँ भन्ने हिसाबले तर भारतबाट आएको अवस्थामा चाहिँ अर्को हामीलाई चुनौती के छ भने अब यो समुदायमा अहिले पनि चाहिँ प्रवेश गरेको छैन। समुदायमा प्रवेश गर्न नदिनु नै हाम्रो ठुलो लक्ष्य रहनेछ र चाहिँ त्यो काम रहनेछ। समुदायमा प्रवेश नगर्नको लागि सबै जनसमुदायले नगरवासीले पनि यस कुरामा सचेत हुनुपर्छ र त्यो सचेत चाहिँ भिडभाडमा नगइदिन, भिड नगइदिन, दूरी कायम गर्न, मास्क लगाउन, साबुन पानीले हात धुन, विशेष काम पर्दा मात्रै
चाहिँ घर बाहिर निक्लिन यो चाहिँ निरन्तरता छँदैछ र यसलाई अब हामी अरू चाहिँ क्वारेन्टाइनबाट जोखिम बढ्ने कुरोलाई कसरी यसलाई न्यूनीकरण गर्न सक्छौँ कसरी सङ्ख्यालाई घटाउन सक्छौँ त्यो उद्देश्य र रणनीतिका साथ अब जस्तो झापाको कचन कवलमा 112 जना व्यक्तिहरूमा संक्रमण देखिँदा पनि अहिले समुदायमा कुनै संक्रमण छैन र त्यहाँ ढुक्क रहने अवस्था छ भन्ने गाउँपालिकाले जानकारी गराइरहँदाखेरि अब क्वारेन्टाइनकोमा चाहिँ भएको संक्रमण समुदायसम्म नआउनको लागि चाहिँ यहाँहरूको व्यवस्थापनको पक्ष कस्तो रहन्छ अब कस्तो फरक रणनीति हुन सक्छ के भन्नुहुन्छ मुख्य कुरा त भारतबाट आउनेलाई जस्तो हामीले अहिले व्यवस्थित गरेका छौँ उनीहरूलाई बाहिर टच हुन समुदायमा जान दिएका छैनौँ मुख्य क्वारेन्टाइनको व्यवस्थापन नै अहिलेको लागि मुख्य कुरो यसलाई व्यवस्थित गरियो हामी बस्न सफल यसलाई अव्यवस्थित भयो काहीँ चुक भयो भने यो सङ्क्रमण बढ्छ त्यसले गर्दा अब चाहिँ क्वारेन्टाइनमा पनि विभिन्न हिसाबले खानाहरू खाइएको छ त्यसलाई अब चाहिँ एउटा सिस्टममा जानुपर्ने अहिले हामीले चाहिँ देख्यौँ आफन्त भेटघाट गर्न आउने कुराहरूलाई खानाहरू चाहिँ के ल्याइदिएको खानाहरूलाईबाट मान्छे चाहिँ समुदायमा जान सक्ने र हरेक त्यस्तो मापदण्ड चाहिँ अप्नाउनु पर्ने कुरा देखियो र त्यसमा अब चाहिँ एम्बुलेन्स को सवारीलाई पनि सेनिटाइज गरिरहेको छ त्यसलाई पनि अलिकति वर्गीकरण हिसाबले चाहिँ सञ्चालन गर्नु पर्यो र मानिसहरूलाई सचेत गराउनु पर्ने अहिले पनि धेरै कुरा छ र हामी चाहिँ यी कुरामा अब नयाँ ढङ्गले फेरि पनि चाहिँ अगाडि आउनुपर्नेछ र सबैको साथ सहयोग सबैलाई चाहिँ अपिल गर्नुपर्नेछ सबैलाई सचेत हुन पनि हामीले आह्वान गर्नु छ र अब नयाँ थप चाहिँ नीतिगत कुरामा जाँदै गर्दाखेरि जुन चाहिँ अहिलेको जनतामा एउटा त्रास भएछ वास्तवमा योबाट आत्तिनुपर्ने त होइन यसमा सचेत भए पुग्छ र स्वयं आफूले यसको हरेक नियमलाई अवलम्बन गरियो यसलाई चाहिँ पालना गरियो भने सङ्क्रमण त्यति फैलिन सक्दैन र निश्चित रूपमा हामी चाहिँ समुदायलाई चाहिँ सचेत गराउने कुरा र हाम्रा आफ्ना कमी कमजोरी र आफ्नो व्यवस्थापनलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ जस्तो मेयर साहब अब नगरले चाहिँ नगरभरिमा 20 जति क्वारेन्टाइनको व्यवस्थापन गरेको छ क्वारेन्टाइनमै सङ्क्रमण देखिने सम्भावना प्रबल रहँदाखेरि चाहिँ अब अझै यसको जोखिम बढ्न सक्छ हुन त यहाँका आम नागरिकहरूलाई नगरले समुदायमा सङ्क्रमण नजोडिनका लागि नजान जान नदिनको लागि चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेको छ अब नगरको तर्फबाट चाहिँ आम समुदाय आम नागरिकहरूलाई चाहिँ अब यहाँ लागि पनि भन्नुभयो खानपानको व्यवस्थापनमा केही समस्याहरू हुन सक्छन् भने जस्ता कुराहरू पनि आइरहेका उठिरहेका हुँदाखेरि चाहिँ अब नगरले क्वारेन्टाइनलाई थप चुस्त दुरुस्त बनाउनु अनि खानपानको व्यवस्थापन गर्नको लागि चाहिँ कुनै त्यस्तो योजना बनाउने सोचमा हुनुहुन्छ होइन हामी योजना त बनाएछौँ अब त्यो योजनाबाट अगाडि बढ्छौँ जसले चाहिँ समुदाय क्वारेन्टाइनमा चाहिँ सम्पर्क नहोस् दोस्रो कुरो मानिसहरू दैनिकै आउँछन् क्वारेन्टाइन भन्दा पनि त्यसको व्यवस्थापन अत्यन्तै चुनौती छ किन मानिसहरूलाई अलग मानिसहरूलाई अलग राख्नुपर्ने सङ्क्रमित जोखिम क्षेत्र चाहिँ जोखिम नभएको क्षेत्र टेस्ट गरिसकेपछि त्यो क्वारेन्टाइनमा फेरि नयाँ प्रवेशीलाई निषेध गर्नुपर्ने र क्वारेन्टाइनको र मान्छे जति आइरहेछन् त्यो सङ्ख्या अत्यधिक बढ्ने सम्भावना छ त्यसको लागि क्वारेन्टाइनको चाहिँ अरू व्यवस्थित व्यवस्थापनमा चाहिँ अहिले थप चाहिँ काम गर्नुपर्ने यो अहिलेको क्वारेन्टाइनहरूले जुन अहिले टेस्टको प्रक्रियामा अगाडि गइसकेपछि त्यो कुरालाई अरू थप व्यवस्थापन गर्नुपर्ने चाहिँ मैले देखाएको छु जस्तो नगरमा पछिल्लो विशेष गरी पछिल्लो समयमा चाहिँ अब सङ्क्रमणको सम्भावना बढ्दै जाँदाखेरि नगरले पनि आइसोलेसन बेडसहितको उपचार कक्ष अथवा आइसोलेसन कक्ष निर्माण गर्ने भन्ने समाचारहरू आइरहँदाखेरि नगरवासीहरूमा चाहिँ एक किसिमको सुखद समाचार प्रभाव भएको हामी पाउन सक्छौँ यसतर्फ चाहिँ नगरले कस्तो गर्दैछ कस्तो तयारी हुँदैछ यसको लागि अब चाहिँ प्रदेशको चाहिँ धरान विराटनगरहरू प्रदेशले सञ्चालन गरेको त्यो चाहिँ अब धेरै नै ठाउँहरू चाहिँ सकिएको अवस्था छ र अब चाहिँ सङ्क्रमण अत्याधिक बढ्यो भने चाहिँ निश्चित ठाउँहरूले पुरा गर्न सक्दैन त्यस कारणले हामीले सबैले स्थानीय तहमा चाहिँ मेची नगर मात्रै होइन सबैले चाहिँ त्यसको चाहिँ प्रक्रिया अगाडि जानुपर्छ भन्ने हो हामीले धेरै अगाडिदेखि कुराहरू गऱ्यौँ त्यसमा प्रक्रियाका कुराहरू आधिकारिकताका कुराहरू
प्राविधिक कुराहरू चाहिँ जटिल समस्या थियो, त्यसको लागि हामीले पहल गरिरहेछौँ र चाँडै नै हामी चाहिँ मेची नगरमा अहिले 33 बेडको चाहिँ ढाइजनमा चाहिँ अस्ति प्रक्रियागत सम्बन्धित मन्त्रालयहरूसँग चाहिँ कुरा भइसकेको छ र अब त्यसको व्यवस्थापनमा चाहिँ आज भोलिबाट लाग्दाखेरि मलाई लाग्छ अब 5-7 दिनमा चाहिँ त्यहाँको प्रक्रिया सकिन्छ होला, त्यहाँको व्यवस्थापन र हाम्रा संक्रमितलाई चाहिँ आइसोलेट गर्न सकिन्छ भन्ने हाम्रो अनुमान छ। अब मेचीनगर नगरपालिकाको नेतृत्वकर्ताको हिसाबले चाहिँ मेचीनगरले पछिल्लो समयमा गरेको गतिविधि अनि यो कोरोना भाइरससँग लड्नका लागि जति पनि व्यवस्थापनमा काम गरिरहनु भएको छ यहाँहरू के छ, जस्तो आम नागरिकहरूबाट कस्तो प्रतिक्रियाहरू आइरहेका छन् र यहाँहरू आफ्नो गतिविधिहरूबाट चाहिँ कति सन्तुष्ट रहने अवस्था छ मेयर साहब? होइन, आम नागरिकबाट पनि राम्रै आएको छ, अब नराम्रो भन्नेको सङ्ख्या पनि हुन्छ, त्यसलाई रोक्न सकिँदैन, तथापि हामी आफू चाहिँ सन्तुष्ट छौँ। अहिले नाकालाई पनि हामीले हेरेका छौँ, त्यसको व्यवस्थापनमा पनि चाहिँ राम्रो छ र सुरक्षित छ र त्यसै गरी हामीले आफ्नो नगरभित्र पनि सेवाका कुराहरू, क्वारेन्टाइनका सचेत हुने कुराहरू, आउने मान्छेहरूलाई चाहिँ टेस्टिङ गराउने कुराहरू, क्वारेन्टाइनमा राख्ने कुराहरू, होटल क्वारेन्टाइनसम्म सञ्चालन गरेर अगाडि बढेको, यी सबै कुरामा हामी चाहिँ आफ्नो जिम्मेवारीमा सन्तुष्ट छौँ र फेरि पनि सन्तुष्टले मात्रै हुँदैन, समस्या बढेपछि अरू त्यसलाई चाहिँ दायरा बढाउनुपर्छ, अरू चाहिँ बढी काम गर्नुपर्छ, अरू बढी जोखिमलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले चाहिँ आफ्ना नीतिहरू परिवर्तन गर्दै जानुपर्छ, आफ्ना काममा सुधार गर्दै जानुपर्छ। जस्तो अब मेचीनगरभित्रमा चाहिँ प्रत्यक्ष जो समुदायमा अहिले स्वास्थ्य सेवा पुर्याउने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ अथवा मेचीनगर स्वास्थ्य शाखा पनि छ, त्यसको अवस्था चाहिँ कस्तो छ? मेचीनगरमा प्रत्यक्ष सेवा लिने अहिले स्वाब सङ्कलनदेखिका कार्यहरू पनि स्वयं स्थानीय तहले गरिरहँदाखेरि चाहिँ स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ नगरभित्र कस्तो छ? स्वास्थ्यमा यस्तो छ, यसमा विभिन्न चाहिँ सेक्टरमा काम गर्ने हाम्रो समूह छ, दैनिकी अब हाम्रो स्वास्थ्य चौकी, हेल्थ पोस्ट, यी सबैमा काम गर्ने स्वास्थ्य कर्मीहरू उहाँ निरन्तर काम गर्नुभएको छ, ज्वरो आउँदाहरू फिभर सेन्टरको कामहरू चाहिँ धुलाबारीले गरेका छ, ओपिडीको काम गरेका छ, प्रजनन केन्द्रको काम गरेका छ, चाहिँ आम्दामा ओपिडी अन्य कामहरू भएको छ र त्यसले चाहिँ के छ भने सबै सेक्टरमा हामीले विभाजन गरेका छौँ, जुन निरन्तर दैनिकी काम हो त्यो सेक्टर एउटाले गरिरहेछ, अर्को सेक्टर चाहिँ 15 वडा हेर्ने चाहिँ टिम छ, होइन त्यो टिमले चाहिँ क्वारेन्टाइनमा बस्नेहरूलाई अप्ठ्यारो सजिलो त्यसको चाहिँ समस्याहरूमा पुग्ने चेक जाँच गर्ने त्यो आफ्नो ठाउँमा छ र यता प्राविधिकको चाहिँ टोली चाहिँ यो चाहिँ स्वाब टेस्ट गर्ने पिसिआरको र आरडिटीको टेस्ट गर्ने त्यसको छुट्टै टोली छ, तिनीहरू चाहिँ विभिन्न अहिले क्वारेन्टाइनमा चाहिँ गरिरहेको अवस्था छ, एउटा टोली तपाईँको चाहिँ काँकरभिट्टामा पूर्वी नाकामा भन्सारमा काम गरिरहेछ, एउटा टोली अहिले फेरि प्राविधिक टोली चाहिँ काँगरभिट्टा माभिमा जुन चाहिँ नेपाल आर्मीबाट व्यवस्थापनको जिम्मा उहाँहरूलाई दिएको छ त्यसमा पनि अहिलेको आरटिटी टेस्टहरू चाहिँ सबै मेचीनगरकै प्राविधिकले गरिरहेछन्, यसरी धेरै ठाउँ र चाहिँ लाई विभाजन गरेर प्राविधिकहरूले चाहिँ हेर्ने कामहरू चाहिँ भइरहेछ। जस्तो पछिल्लो समयमा भारतबाटमा रहेका नेपालीहरू आउने क्रम बढिरहँदाखेरि चाहिँ आम मानिसहरूबाट गुनासो के आइरहेको छ भने बसोबास क्षेत्रमा चाहिँ बस पार्क एरियामा भिडभाड बढिरहेको छ अनि मानिसको चहलपहल बढ्दैछ भन्ने कुराहरू छन्, यद्यपि यहाँहरूले अनुरोध त गरि नै रहनु भएको छ, अब यो पछिल्लो अवस्था चाहिँ कस्तो हुनसक्छ, आउने व्यक्तिहरूको सङ्ख्या कस्तो छ मेचीनगरमा, आम जनसमुदायलाई चाहिँ जानकारी गराइदिनुहोस् न। यो चाहिँ अब सङ्ख्या त अब धेरै नै थियो पछिल्लो यो अहिले चाहिँ केही दिन अगाडिदेखि चाहिँ भारतसँग बङ्गालले रोकेको थियो, त्यसमा दुवै पक्षको संवादबाट चाहिँ उनीहरूले मानिसहरू लिने क्रम चाहिँ एक हप्ताबाट सुरु भयो, यसमा चाहिँ पछिल्लो सुरुको दिनमा 300 लियो भने पछिल्लो दिन चाहिँ 800 गयो, त्यसपछि 2,000-2,500 गयो, त्यसपछि 2,000 जाँदै जाँदा क्रमिक रूपमा अहिले चाहिँ 8-10,000 मान्छे चाहिँ लिगलाइज रूपमा गइसके, होइन अब यो क्रम चाहिँ विशेष गरी हाम्रो झापाको पनि मधुरेहरू भारत जाने मोटामोटी सकिएको अवस्था छ, झापा मोरङ र अन्यतिरका चाहिँ मधुरेहरू चाहिँ आउने क्रम छ र अब चाहिँ मलाई लाग्छ आज र भोलिसम्ममा
भोलि चाहिँ यो जुन अहिले चाहिँ धेरै मानिसहरूको आवत जावत छ यो मलाई लाग्छ भोलिसम्ममा यो भिड रहनेछ र पर्सिदेखि चाहिँ यो भिड चाहिँ न्यून भएर जान्छ त्यो चाहिँ संस्थागत उद्योगहरू का मानिसहरू चाहिँ लगभग सकिएको अवस्थाको जानकारी आएछ र चाहिँ यो भिड हट्छ भन्ने कुरामा हामी विश्वास छौँ र अहिले चाहिँ भारतले चाहिँ 1000 मात्रै पठाइदिनु भनेको छ त्यसमा चाहिँ बढी गएको सङ्ख्या छ र यो चाहिँ अब बस पार्कहरूमा बस्ने कुरा चाहिँ बाध्यता के हो भने टेन्टहरू उतातिर बनाउँदा पनि हावाहुरीले भत्काइदिने अनि चाहिँ घामले गर्दा धेरै ऊ समस्याहरू भएको कारणले उनको गाडीहरूमै चाहिँ राखेर चाहिँ उता पनि 10 बजीपछि मात्रै खोल्ने भएको नाका इन्ट्रीको प्रक्रियाहरूमा ढिलो भएकोले त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ केही भिड चाहिँ बसेको छ तर हिजो अस्ति जसरी मानिसहरू खुला रूपले गर्थे अहिले त्यस्तो खुला रूपमा दिएको छैन इन्डुल गर्न व्यवस्थित गर्ने कुरामा प्रहरीले चाहिँ जिम्मा लिएर हेरि नै रहनु भएको छ मलाई लाग्छ अब बिस्तारै पर्सिसम्ममा यो चाहिँ भिड कम्ती भएर जान्छ र सामान्य प्रक्रियामा चाहिँ अरू मानिसहरू आवत जावत गर्ने कुराहरू चाहिँ यो 2 दिनपछि हुन्छ र अहिले नेपाल आउने पनि मानिसहरू जो छ पहिला आएको जस्तो धेरै ठुलो छैन चाहिँ 150 एभरेजमा अहिले आएको छ 150-200 मात्रै छ त्यसलाई व्यवस्थित गरेर अहिले चाहिँ चेक जाँच गरेर आफ्नो आफ्नो ठाउँ पठाउने खालको चाहिँ सिस्टमहरू बसिसकेको छ भारतबाट आउने कुरामा पनि अहिले एकदमै व्यवस्थित छ र आरटिटी टेस्टलाई चाहिँ अस्तिको दिनदेखि कन्टिन्यू गरेको छ जो पोजिटिभ आयो उनीहरूलाई चाहिँ हस्पिटल लाने कुराहरू पनि एम्बुलेन्सहरूको तयारीहरू पनि गाडीहरू पनि विभिन्न ठाउँ पठाउने सिस्टमहरू सबै छ र समस्या जति अस्ति हामीले सोच्थ्यौँ देखेका थियौँ यो कुरा हुने भन्दा पनि यथार्थमा अहिले सिस्टममा आएको र न्यूनीकरण चाहिँ सङ्ख्या चाहिँ घटेको छ अब जाने पनि यो 2 दिनपछि घटिहाल्छ यो नगरले चाहिँ अब कोरोना विरुद्ध लड्नको लागि नगरमा विशेष गरेर यो आर्थिक पक्षको अवस्था के छ नगरमा चाहिँ यो कोरोना कोषमा चाहिँ विभिन्न संस्थाले रकमहरू यहाँले आह्वान गर्नुभएको थियो कि संस्थाले बुझाएको अवस्था पनि थियो यद्यपि मेचीनगरले चाहिँ थुप्रै क्षेत्रको व्यवस्थापनमा काम गर्नुपर्ने हुनाले चाहिँ अहिले कोरोना विरुद्ध लड्नको लागि नगरको आर्थिक पक्षको पाटोलाई चाहिँ कसरी हेर्न सकिन्छ कसरी बुझ्न सकिन्छ कस्तो छ सर अवस्था होइन त्यो आर्थिक पाटोको समस्या होइन आर्थिक पाटोको समस्या होइन कोरोना विरुद्ध लड्ने कुरामा अहिले हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था र तिनको खानपिनको कुरा हो त्यसपछि हामीलाई चाहिँ स्वास्थ्य सामग्रीहरूको कुरा हो र तेस्रो कुरो ढुवानीको साधनको कुराहरू हो र अब चाहिँ हामीले आइसोलेट चलाउँदा पनि चाहिँ एउटा बजेटिङ गरेका छौँ त्यसमा प्रदेश सरकारसँग पनि हामीले सहयोग लिएका छौँ हामीले पनि त्यसमा थप गर्ने कुरा छौँ आर्थिक पक्ष चाहिँ हाम्रो त्यो आर्थिक अभाव भन्ने कुरा चाहिँ रहँदैन किनभने यो आर्थिकसँग जोडेर अनि पैसा नभएर काम गर्न सकिएन खुवाउन सकिएन भन्ने विषय नै होइन आर्थिक पक्ष चाहिँ नगरपालिका त्यसमा सक्षम छ अब हामी कुराकानीको अन्ततिर छौँ नगर प्रमुखको हिसाबले एक किसिमले हिजो संक्रमण देखिसकेपछि मानिसमा डर त्रास उत्पन्न भएको छ यद्यपि यो समुदायमा संक्रमण छैन यो क्वारेन्टाइनमा देखिएको पोजिटिभ केस मात्र हो अब नगरपालिकाको हिसाबले आम श्रोताहरू ज जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्त्यमा के आग्रह अनुरोध गर्न चाहनुहुन्छ म सम्पूर्ण नगरवासी श्रोताहरूप्रति चाहिँ नगर प्रमुखको हैसियतले यो बेला चाहिँ सचेत हुने नै बेला हो र यो बेला हात्तिने होइन मानिसहरूको मनोबल बढाउने बढ्ने कुरामा खानपिनको चाहिँ त्यो अनुसारले चाहिँ आफूलाई चाहिँ कसरी अहिलेको यो अवस्थामा खाने कुराहरूमा चाहिँ ध्यान दिने कुराहरू र चाहिँ मनोबल उच्च राख्ने कुराहरू डर त्रासभन्दा पनि सचेत हुने सबैलाई चाहिँ विश्वासको वातावरण चाहिँ सिर्जना गर्ने डिस्टेन्स राखेर यहाँलाई हिँडिन मास्क अनिवार्य चाहिँ बजारमा आउँदा चाहिँ अनिवार्य मास्कहरू लगाउनु पर्ने साबुन पानीले हात धुइदिनुपर्ने र यो चाहिँ बिमारको अहिले भ्याक्सिन औषधि ननिक्लेको कारणले यो चाहिँ यसको दबाई चाहिँ आफैमा छ भन्ने मलाई लाग्छ आफू चाहिँ मनोबलका साथ र यसलाई चाहिँ योसँग लड्छु जित्छु भन्ने कुरा र चाहिँ यो नआउन दिनको लागि एउटा प्रयास हो सचेत हुनुपर्ने र आइसकेपछि चाहिँ यसलाई चाहिँ म परास्त गर्न सक्छु यसको चाहिँ
मनोबलका साथ म चाहिँ यसलाई जित्छु भन्ने हिसाबले चाहिँ ह्युमिनिटी पावर बढाउने कुराहरू, खाने कुराहरू, यसमा चाहिँ अब विभिन्न ड्राई फ्रुटहरू खाँदा भयो, अन्डाहरू चाहिँ कुरिलोको पनि काम लाग्छ, च्यवन प्रासहरू चाहिँ साग सब्जीहरू, हरियो परियोहरू, झोलहरू चाहिँ तातो पानीलाई प्रयोग गरेर निश्चित रूपमा अगाडि चाहिँ हामी अगाडि बढ्यौँ भने यो चाहिँ त्यति ठुलो डराउनु पर्ने, आँटिनु पर्ने होइन। जुन समाजमा अहिले चाहिँ डर, आतिर, त्रास, एउटा चाहिँ बाबु मर्दा छोराले पनि मलामी जानबाट वञ्चित हुनुपर्ने त्यस्ता कुराहरू, बाटो हिँड्दा पनि नयाँ मान्छे देख्दै आत्तिने, सचेत भएर त्यसलाई व्यवस्थित गर्नुपर्छ र आफ्नो मान्छे चाहिँ देख्दा रोगलाई पनि, रोग पनि प्यारो, अर्को देख्दा चाहिँ मान्छेलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोणमा फरक, व्यवहारमा फरक चाहिँ गर्नुहुन्न। त्यस कारणले सबै नगरवासीलाई उच्च मनोबलको साथ यसका नियम प्रक्रियालाई अवलम्बन गरेर चाहिँ अगाडि बढ्दिन मेरो हार्दिक अनुरोध छ। हुन्छ, हामीलाई समय दिनुभयो समय संवादको लागि रेडियो साथीको तर्फबाट मेयर साहब यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, आदर श्रोता, यति बेला हामीसँग मेचीनगर नगरपालिकाका नगर प्रमुख विमल आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। विशेष गरेर पछिल्लो समयमा हिजो मात्र मेचीनगरमा पनि एकजनामा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भए सँगसँगै मेचीनगरको आगामी दिनको तयारी कस्तो छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ र प्रत्यक्ष हाम्रो सम्पर्कमा जोडिनु भएको थियो। कार्यक्रम कोरोना सरफेरमा यो कुराकानीपछि पुनः स्वागत गर्न चाहन्छु। यहाँलाई जानकारी गरौँ, कोरोना भाइरस COVID-19 विश्वभर यति बेला एकै साथ 71,93,000 भन्दा बढी व्यक्तिहरू प्रभावित भएको अवस्था छ। कोरोना भाइरस संक्रमण पुष्टि भए सँगसँगै निको भएर घर फर्किनेको संख्या पनि बढिरहेको छ। 35,35,554 व्यक्तिहरू COVID-19 संक्रमणपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ, घर फर्किनु भएको अवस्था छ भने कोरोना भाइरसकै कारण 4,08,614 व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क पनि छ। त्यस्तै अमेरिका संक्रमितको सूची, संक्रमित देशहरूको सूचीमा सबैभन्दा माथि अमेरिका छ, 20,00,000 माथि पुगेको छ अमेरिकामा संक्रमणको दर। त्यस्तै छिमेकी राष्ट्र भारतमा पनि संक्रमण तीव्र गतिमा फैलिरहेको छ। विश्वका संक्रमित देशहरूको सूचीमा भारत 6 नम्बरमा छ। भारतमा अहिलेसम्म 2,65,928 व्यक्तिहरू प्रत्यक्ष प्रभावित हुँदा 7,473 व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ भने 1,29,095 व्यक्तिहरू चाहिँ निको भएर घर फर्किनु भएको छ। र सुखद पक्ष, भारतमा 2,65,000 बढी व्यक्तिहरू संक्रमित रहँदा 50% व्यक्तिहरू चाहिँ निको भएर घर फर्किनु भएको छ। 1,29,095 व्यक्तिहरू निको भएर घर फर्काउँदा 1,29,360 व्यक्तिहरू चाहिँ उपचारको क्रममा हुनुहुन्छ। र क्रिटिकल सिरियस केसलाई हेर्ने हो भने लाखौँको संख्यामा संक्रमित हुँदा पनि 8,000 हारारीको संख्यामा चाहिँ कोरोना भाइरसले प्रभाव छोडेको छ, उहाँहरू उपचारको क्रममा हुनुहुन्छ, उहाँहरू क्रिटिकल केसमा हुनुहुन्छ, अन्य सबै सामान्य अवस्थामा उपचारमा रहनु भएको छ। त्यस्तै नेपालमा पनि संक्रमण तीव्र गतिमा फैलिरहेको छ। पछिल्लो समयमा भारतमा रहेका नेपालीहरू नेपाल आउने क्रम बढेसँगै नेपालमा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या पनि बढिरहेको छ। नेपालमा अहिले 1,66,668 व्यक्तिहरू चाहिँ हिजोसम्म क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरू अन्तर्गत पर्नुहुन्छ, जस अन्तर्गत नेपालमा क्वारेन्टाइनमा बस्नेको संख्या बढेसँगै संक्रमित हुने मानिसहरूको संख्या पनि बढिरहेको छ। दैनिक रूपमा 200 बढीको औसतमा चाहिँ संक्रमितहरू बढिरहेको अवस्था छ। नेपालमा पछिल्लो अध्यावधिक विवरण अनुसार नेपालमा संक्रमितको संख्या 3786 रहेको छ। आज मात्र गण्डकी प्रदेशमा 24 बिहानै संक्रमितहरू थपिए सँगसँगै 3786 पुगेको छ नेपालमा संक्रमणको अवस्था। यद्यपि हिजो मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ब्रिफिङ मार्फत जानकारी गराएको छ, हिजो मात्र हिजोसम्मको विवरण हेर्ने हो भने 3762 व्यक्तिहरू चाहिँ हिजोसम्ममा संक्रमित हुनुभएको छ र नेपालमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या पनि 14 पुगेको छ। यद्यपि 488 व्यक्तिहरू चाहिँ कोरोना भाइरसलाई पराजित गरेर घर फर्किनु भएको छ भने 3260 व्यक्तिहरू चाहिँ अहिले आइसोलेसनमा रहेर उपचारको क्रममा हुनुहुन्छ। नेपालले परीक्षणको दायरालाई फराकिलो पार्दै लगिरहेको छ। नेपालमा PCR परीक्षणको संख्या 1,00,000 नागेको छ। अहिलेसम्म 1,09,071 व्यक्तिहरूलाई हिजोसम्म PCR को
परीक्षण मार्फत नेपालमा कोरोना भाइरसको संक्रमणको अवस्थाको बारेमा जानकारी लिएको छ र नेपालमा कोरोना भाइरस संक्रमण पश्चात अस्पतालबाट डिस्चार्ज हुने औसत दिनको रूपमा 15 दिन चाहिँ संक्रमितहरू अस्पतालमा बस्नु भएको 15 दिनपछि अस्पतालबाट डिस्चार्ज भएको औसत विवरण प्राप्त भएको छ साथै प्रदेश नम्बर 1 मा पनि संक्रमण बढिरहेको छ प्रदेश नम्बर 1 मा अहिले 14 जिल्ला मध्ये 12 जिल्लामा 279 जना संक्रमितहरू हुनुहुन्छ र प्रदेश नम्बर 1 बाट 91 जना व्यक्तिहरू चाहिँ निको भएर घर फर्किनु भएको छ त्यस्तै प्रदेश नम्बर 2 मा सबैभन्दा धेरै नेपालका संक्रमितहरू हुनुहुन्छ जहाँ 1342 जना संक्रमित रहँदा 186 जना व्यक्तिहरू अस्पतालबाट डिस्चार्ज हुनुभएको छ भने एकजनाको ज्यान गएको छ त्यस्तै बागमती प्रदेशमा जम्मा संक्रमितको संख्या 92 रहेको छ र 33 जना व्यक्तिहरू निको भएर घर फर्कँदा 3 जनाले ज्यान गुमाउनु परेको छ गण्डकी प्रदेशमा संक्रमितको संख्या 113 हुँदा 3 जना अस्पतालबाट डिस्चार्ज हुनुभएको छ भने एकजनाको ज्यान गएको छ प्रदेश नम्बर 5 मा संक्रमितको संख्या 1176 रहँदा 153 जना व्यक्तिहरू निको भएर अस्पतालबाट डिस्चार्ज हुनुभएको छ भने 4 जना व्यक्तिले ज्यान गुमाएको अवस्था छ त्यस्तै पछिल्लो समयमा संक्रमण देखिएको कर्णाली प्रदेशमा पनि विशेष गरेर अहिले संक्रमितको संख्या बढिरहेको छ 649 जना संक्रमित रहँदा 9 जना निको भएर घर फर्किनु भएको छ भने 3 जना व्यक्तिहरूले कर्णाली प्रदेशमा ज्यान गुमाएको तथ्याङ्क छ त्यस्तै सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 111 रहँदा 13 जना अस्पतालबाट डिस्चार्ज हुनुभएको छ भने 2 जनाले ज्यान गुमाउनु भएको छ त्यस्तै झापाको विवरण यहाँलाई गरौँ झापामा अहिले कोरोना संक्रमितको संख्या 148 पुगेको छ झापाका 148 संक्रमित मध्ये 41 जना निको भएर घर फर्किनु भएको छ झापामा कचनकवल गाउँपालिकामा 112 जना संक्रमित हुनुहुन्छ त्यस्तै हिजो मात्र थप 7 जनामा पुष्टि हुँदा गौरीगञ्जमा पनि 12 जना संक्रमित पुग्नु भएको छ त्यस्तै बुद्धशान्तिमा 5 जना संक्रमित हुनुहुन्छ बुद्धशान्तिका 5 जना क्वारेन्टाइनमा रहेका संक्रमित मध्ये 4 जना पाँचथरका 1 जना ताप्लेजुङका 3 जना हुनुहुन्छ बारादशी र भद्रपुरमा 4 जना संक्रमित रहँदा अर्जुनधारा नगरपालिकामा 2 जना हुनुहुन्छ गौरादहमा 3 जना संक्रमित रहँदा हल्दीबारी गाउँपालिकामा 2 जना संक्रमित हुनुहुन्छ भने दमक नगरपालिका झापा गाउँपालिका कमल गाउँपालिका र मेचीनगर नगरपालिकामा जम्मा 1 जना संक्रमित हुनुहुन्छ यसरी झापामा कुल संक्रमितको संख्या 148 पुगेको छ 148 संक्रमित मध्ये 41 जना निको भएर अस्पतालबाट डिस्चार्ज हुनुभएको छ यसरी निको हुनेमा कचनकवल गाउँपालिकाका 38 जना हुनुहुन्छ त्यस्तै बारादशी गाउँपालिकामा 2 जना घर फर्किनु भएको छ भने दमक नगरपालिकाका 1 जना जो झापाकै पहिलो संक्रमित हुनुहुन्थ्यो र उहाँ झापाकै पहिलो संक्रमित सँगसँगै झापाबाट चाहिँ कोरोना भाइरसको संक्रमणपछि निको भएर उहाँ घर फर्किनु भएको अवस्था पनि छ र हाल झापामा चाहिँ जति पनि आइसोलेसन को उपचारमा आवश्यक पर्ने संक्रमितहरू हुनुहुन्छ उहाँहरू चाहिँ कोभिड उपचार केन्द्र विराटनगर त्यस्तै पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँमा रहेको आइसोलेसन कक्ष र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोरोना अस्पतालमा चाहिँ आइसोलेसन कक्षमा हुनुहुन्छ र झापामा पनि संक्रमण बढ्दै जाँदाखेरि जसरी पिसिआर परीक्षणको संख्या बढाइएको छ तत्पश्चात संक्रमितको संख्या पनि बढिरहेको अवस्था छ झापामा अहिले पनि 600 भन्दा बढी नमुना पिसिआरका परीक्षणहरू आउन बाँकी छ र पिसिआरको परीक्षणको संख्या आएसँगै संक्रमित हुने व्यक्तिहरूको दर पनि बढिरहेको छ आधुनिक श्रोता कार्यक्रम कोरोना सेल्फ रोग हामी अन्त्यतिर छौँ कार्यक्रम कोरोना सेल्फ रोग आजको संवादमा मेचीनगर नगरपालिकाको प्रमुख विमल आचार्य जोडिनु भएको थियो विशेष गरेर पछिल्लो समयमा झापाको मेचीनगरमा समेत कोरोनाको संक्रमण पुष्टि भए सँगसँगै अब क्वारेन्टाइनको व्यवस्थापन साथै सिंहनगरले नगरवासीहरूको सुरक्षाको लागि अब कसरी काम गर्न सक्छ कस्तो रणनीति अपनाउन सक्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले नगर प्रमुख विमल आचार्यसँग कुराकानी गरिसकेका छौँ कार्यक्रम कोरोना सेल्फ रोगको आजको भागबाट विदा मागेर जाने बेला भइसकेको छ कार्यक्रम कोरोना सेल्फ रोग यहाँहरू बिचमा चाहिँ कोभिड 19बाट बच्न अपनाउनु पर्ने प्राप्त सावधानीमा केन्द्रित रहेर हामी उत्पादन गर्ने गर्छौँ आगामी भागमा पनि यहाँहरूको सहभागितामूलक कार्यक्रम उत्पादन गर्न हामी प्रयासमा रहनेछौँ यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रविधि संयोजनमा साथ दिने साथी वन्दना आचार्यलाई पनि धेरै धन्यवाद दिँदै यहाँहरू बीचबाट प्रस्तुता म जीआर धिताल बिदा हुन चाहन्छु प्रत्येक 20 मिनटमा साबुन पानीले हात धुन नभुल्नुहोला स्वस्थ रहनुहोस् नमस्ते यहाँको बाँकी पल सुखसँग बितोस्
सफा पानी साबुनले नियमित